रक्सीले कहिले भलो गर्दैन क्या, गर्दैन। रक्सीले कहिले भलो गरे त मै मर जाउँ। यसैले चाहिँ नि लोटाउने, यसैले चाहिँ नि लुलो लुङ्गो बनाउने, यसैले चाहिँ नि दुनियाँदार मान्छेसँग आफन्तसँग चाहिँ आँगो बाङ्गो कुरा गर्न लगाउने, यसैले चाहिँ नि दुनियाँसँग झगडा पार्ने। नै रक्सीले त यसले भलो गर्ने रहन्छ हुनु पनि हो। हिजो मात्र 3000 रुपियाँ आएको, आज गोजामा 1 रुपियाँ छैन। के गर्ने हो त दैवा। इन्खामा लिने जारहरूले म खान्न त खान्न भन्दै थिएँ, पहिल्यै खान्न भन्दै थिएँ क्या मैले। एउटा खाल के भनेन भन्ने एउटा 16% र त्यो क्यान ल्याइदिएर त्यो क्याउने थियो र खाल्छ त वर्ष दिनौँ एकचोटि खाँदा पनि के हुन्थ्यो र पहिला त खान्थेँ। अहिले के गर्ने हो त, साथीभाइले भनेको कुरा पनि काट्न सकिँदैन, खाल्छ त्यही भएर भनेर खाएँ भन्नुहुन्छ। पछि त्यही खायो तालमा तेरियामा टुङ्ने खाने। तिनी 3000 रुपियाँ गोजामा भयो, बिहानपल्ट थाहै पाएन। राति एकदम रमझमा तालमा बेसरी खेल्दैछ भन्नुहुन्छ। तास त्यो कोलबिरिया हो कि क्या हो त्यो घिनाउ भन्नु, फलास हो कि कर्बिलिया हो। अहिले रुपियाँ 1 रुपियाँ छैन गोजामा, म क्या गर्छु अब।